नमस्कार, आजको अर्को भिडियोमा फेरि तपाईँलाई स्वागत छ। आज हामीले एउटा नयाँ थ्योरम प्रुफ गर्न लागिरहेका छौँ। ट्रेङ्गल्स अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल्स आर इक्वल इन एरिया, यो हाम्रो स्टेटमेन्ट हो। यहाँनिर एबी र सिडी दुईवटा प्यारल लाइनहरू छन्, जहाँ सेम बेस एबीमा दुईवटा ट्रेङ्गलहरू एबीडी, एउटा एबीडी र अर्को एबीसी स्ट्यान्डिङ छन्। हामीले गिभन त्यही लेख्यौँ, ट्रेङ्गल एबीसी एन्ड ट्रेङ्गल एबिडी आर अन द सेम बेस एबी एन्ड एबी प्यारल विथ डिसी। एन्ड आवर प्रुफ टु प्रुफ इज ट्रेङ्गल एबिसी इज इक्वल टु ट्रेङ्गल एबिडी इन एरिया। दुईवटा ट्रेङ्गलहरूको एरिया इक्वल छ भनेर हामी यहाँ प्रुफ गर्न गइरहेको छौँ। त्यसको लागि हामीले कन्स्ट्रक्सन बनायौँ, ए लाइन ड्र गरेका छौँ। यो ए लाइन चाहिँ बिसी लाइनसँग प्यारल हुने तरिकाले कन्स्ट्रक्सन गर्यौँ। एन्ड कन्स्ट्रक्सन इज हियर फ्रम पोइन्ट ए, ड्र एई प्यारल इथ बिसी। अब हाम्रो प्रुफ सुरु गर्छौँ। प्रुफको लागि हामीले एउटा टेबल बनाएका छौँ, एकातिर स्टेटमेन्ट, अर्कोतिर रिजन। इन स्टेटमेन्ट नम्बर वान, एबी एबिसिई इज अ प्यारलोग्राम बिकज एबी एन्ड सिई आर प्यारल एन्ड एई एन्ड बिसी आर प्यारल। प्यारलोग्रामको अपोजिट साइडहरू, क्वाड्रिलेटरलको अपोजिट साइडहरू प्यारल छन् भने त्यो क्वाड्रिलेटरल प्यारल हुन्छ। हामीले नाइनमा पढेका छौँ। एन्ड स्टेटमेन्ट नम्बर टू, ट्रेङ्गल एबिसी, यो रातो ट्रेङ्गल देखिरहनु भएको छ, एबिसी इज हाफ अफ प्यारोग्राम एबिसिई। एबिसी प्यारोग्राम हो, एसी डायगोनल हो, डायगोनलले प्यारोग्रामलाई बाइसेक्ट गर्छ, इक्वल टू पार्टमा बाइसेक्ट गर्छ। सो एबिसी इज हाफ अफ प्यारोग्राम एबिइसी। दिस इज आवर स्टेटमेन्ट नम्बर टू, डायगोनल एसी बाइसेक्स द प्यारोग्राम, एबिसी इज आवर रिजन। थ्री नम्बरको स्टेटमेन्टमा, ट्रेङ्गल एबिडी इज इक्वल इथ हाफ अफ एबिइसी एन्ड रिजन इज एरिया अफ ट्रेङ्गल इज हाफ अफ द एरिया अफ प्यारोग्राम अन द सेम बेस इन बिट्विन द सेम प्यारल्स। लुक हियर, एबिसिई प्यारोग्राम हो, यो अर्को एबिडी ट्रेङ्गल हो, यो सेम बेस एबी र सेम प्यारल एबी प्यारल इथ सिडी दुईवटा बिचमा भएको एउटा प्यारोग्राम छ एबिसी अनि अर्को एबिडी ट्रेङ्गल छ। सो हामीले अघिल्लो थ्योरममा पढेको छौँ, एउटै सेम बेसमा भएको ट्रेङ्गल सेम बेसमा भएको प्यारोग्रामको एरियाको हाफसँग इक्वल हुन्छ। एन्ड लास्ट पोइन्ट फोर, ट्रेङ्गल एबिसी इज इक्वल टु ट्रेङ्गल एबिडी इन एरिया। लुक हियर, एबिसी पनि हाफ अफ एबिसीसँग इक्वल छ, एबिडी पनि हाफ अफ एबिसीसँग इक्वल छ, दुइटै एउटै एरियासँग इक्वल छन्। सो एबिसी इज इक्वल विथ ट्रेङ्गल एबिडी इन एरिया एन्ड रिजन इज इक्वल फ्रम द स्टेटमेन्ट नम्बर थ्री एन्ड फोर। यसरी हाम्रो स्टेटमेन्ट प्रुफ हुन्छ। हामीलाई यति नभयो, थ्याङ्क यू सो मच।